प्रिय दर्शकबिन नमस्कार। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन चलिरहेको थियो 2017 मा, जति बेला दार्जिलिङ पहाडमा 105 दिनको बन्दपछि त्यो आन्दोलन समाप्त भएको थियो। विमल गुरुङहरू जंगल पसिसकेका थिए, विनय तामाङहरू जीटीएको कुर्सीमा फर्किरहेका थिए। त्यही आन्दोलनको क्रममा कालेबुङ नगरपालिकाका वार्ड पार्षद वरुण भुजेल पकड़ा परे, अनि पछिबाट उनी उनको मृत्यु भयो। पकड़ा परेकै क्रममा उनी जेलमा थुनिएका थिए, अनि पछिबाट उनको मृत्यु भयो। वरुण भुजेलका भाई बिरेन भुजेल पनि विमल गुरुङहरूकै पछि लागेर आन्दोलनकै क्रममा जंगल पसेका थिए, विस्थापित जीवन बिताइरहेका थिए। 2021 मा जब चुनाव भयो, बंगाल विधानसभाको चुनाव भयो, त्यति बेला ममता ब्यानर्जी अर्थात तृणमूल कङ्ग्रेसलाई कट्टर विरोधी ठान्ने विमल गुरुङहरू ममता ब्यानर्जीसँग हात मिलाएर पुनः पहाड फर्किए। विस्थापित जीवनबाट उनीहरू ममता ब्यानर्जीसँग हात मिलाएर पहाडमा पुनः स्थापित भए। त्यसपछि विमल गुरुङहरूसँगै विस्थापित बनेका बिरेन भुजेल पनि पहाड फर्किए, घरमा आए। विमल गुरुङको बलियो हात मानिएका युवा पार्टीका कार्यकर्ता बिरेन भुजेलले अन्तमा पार्टीबाट राजीनामा दिएका छन्। आज मात्रै उनले पार्टीबाट राजीनामाको घोषणा गरेका हुन्। विमल गुरुङको एउटा बलियो हात कालेबुङमा भाँचिएको छ। आज उनै युवा मोर्चाका कार्यकर्ता विमल गुरुङको दरिलो हात मानिएका बिरेन भुजेलसँग म यहाँ कुराकानी गर्न लागिरहेको छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। किन राजीनामा दिनुभयो? तपाईँले अघि भनिहाल्नु भयो है, के अरे विमल गुरुङको एउटा दरो खाम्बो। मलाई चाहिँ लाग्छ कि अब मैदानमा आइसकेको छ पार्टी है, अनि मैले काहीँ न काहीँ महसुस गरेँ कि पार्टीको निम्ति हामीलाई अब मैदानमा चाहिँ एकदमै हाम्रो कमी, हाम्रो उपस्थिति चाहिँ त्यहाँनिर धेरै नेतृत्व गर्न है, उनीहरूलाई चाहिँ हामीले राम्रो सुझाउहरू राख्दाखेरि काहीँ न काहीँ हामी बाधा बनेको जस्तो महसुस गऱ्यौँ है। अघि तपाईँले भन्नुभयो ममतासँग, मिस ममता ब्यानर्जीसँग हात मिलायो भनेर है। हेर्नुहोस्, पार्टी जब दुःखमा थियो, हामी चाहिँ सिद्धान्त लिएर अघि बढ्ने युवाहरू हौँ है, अनि हामी विश्वास गर्छौँ कि हाम्रो पछि धेरैले हामीमाथि भरोसा गरेको छ। अनि एउटा पार्टीगत हामीले पार्टीलाई दिनुपर्ने सहयोगको दिनहरू थियो त्यो दिनहरू है। मेरो घरमै अब तपाईँलाई भनिदिएको, घरमा नै जब विद्रोह भयो है, मेरो परिवारहरूमा, हाम्रो परिवारमै, कि जस्तो गोर्खा जनमुक्ति मोर्चा टिएमसीमा मिल्दाखेरि है, एउटा विरोधको स्वर गुन्जेको थियो। अनि त्यसमा पनि मैले काहीँ न काहीँ घरकोलाई बुझाएर है, एउटा पार्टीको क्याडर भएको कारणले गर्दामा हामीले साथ दिनुपर्छ भन्ने एउटा साथ चाँचो मिलाएर पार्टीलाई भित्राउने कामहरू गर्यो। किनभने मैले, म गोर्खा जनमुक्ति मोर्चा हो भनेर आफूलाई मानेको छु भने मैले गोर्खा जनमुक्ति मोर्चालाई मैदानमा ल्याउनु पनि एउटा चुनौती थियो। अनि मैले 2017 नै त्यो बाचा गरेको थिएँ, अनि 2017 नै त्यो बाचा गर्दाखेरि सायद विस्थापितहरूमा म मात्रै थिएँ होला मैदान नछोड्ने। अनि म कालिम्पोङमा बसेर लुकी छुपी गरेर भए पनि सङ्गठन चलाउने काम, कालिम्पोङलाई यो सबै कुरा थाहा छ है, चलाउने कामहरू गर्थ्यौँ। अनि म कहिले पनि बाहिर गइनँ। अनि यहाँ चलाउँदाखेरि अब धेरैवटा कुरोहरू, समस्याहरू थियो है, अनि हामीलाई एउटा चुनौती पनि थियो कि गोर्खा जनमुक्ति मोर्चा जो मुद्दा भएको पार्टीलाई चाहिँ हामीले अन्तिम समयसम्म साथ दिनुपर्छ भन्ने हामीले सोचेको थियौँ। अनि मेरो साथीहरूले मलाई धेरै प्रश्न गर्थ्यो, तँ के गर्छस् अन्य पार्टीमा जा, जस कि के गर्छस् भन्दाखेरि चाहिँ, होइन म मृत्यु रोज्छु तर म अरू पार्टीमा जाँदिनँ भनेर मैले आफ्नो साथीभाइहरूलाई वचन दिएको थिएँ। त्यसरी नै 2020 अक्टोबरमा है, दाजुले एउटा टेक लिनुभयो, अनि त्यो टेकमा मैले दाजुलाई भने, हाम्रोमा हेर्नुहोस् एउटा यथार्थ पनि हामीले पोख्नुपर्छ, हजुर, कुनै हाम्रो विकल्पै थिएन, विस्थापितभित्र पस्ने कुनै विकल्पै थिएन, किनभने केन्द्र सरकारबाट कुनै ठोस पहल भएको थिएन। अनि विस्थापितहरूको अवस्था, व्यक्तिले भन्छ नि म आज सत्य बोल्छु है, हेर्नुहोस् है, विस्थापितहरूको अवस्था जीर्ण थियो है, साथीहरूकोमा चामल हुँदैन थियो, लाउने लुगा हुँदैन थियो, हामीले त आफ्नो आँखाले देखेको हो नि त। अनि त्यो अवस्थामा
मैले पार्टीलाई साथ छोड्नु भनेको एउटा अहिलेको एउटा जिम्मेवारी बोध नभएको व्यक्तिले मात्र त्यो गर्न सक्छ है त्यो सोचेको थियो त्यस पश्चात हामीले पार्टीलाई भित्र हाल्ने एउटा रणनीति दाजुलेको निर्णयलाई सहयोग गर्यौँ साथ दियौँ है अनि यसरी आयौँ अनि अहिले राजीनामा चाहिँ किन दिएको भन्दाखेरि अहिले अघि तपाईँलाई मैले भने है सबै पार्टीहरू मैदानमा छन् त है अब पार्टी पनि स्वतन्त्र भयो कुनै गुट रहेन गुटबाजी रहेन गोर्खा जनमुक्ति मोर्चा एउटै छ अनि झन्डा पनि आफ्नो भयो विस्थापितहरू पनि सबै पसे है अनि अब मैदानमा छ है सबै दलहरू छन् कसैको हातमा व्यवस्था छैन है अनि यो समयमा चाहिँ मैले व्यक्तिगत हिसाबमा मैले आजीवन चुनाव लड्दिनँ भन्ने एउटा प्रण लिएको छु है त्यो प्रण लिएको कारण चाहिँ मैले काहीँ न काहीँ मेरो आफ्नै एउटा रणनीति छ जातिको हितमा है प्लस म यो गोर्खा जनमुक्ति मोर्चामा रहेर पार्टीलाई काहीँ न काहीँ टेवा पुग्छ मेरो यो अडानले भनेर पनि मेरो एउटा सोच थियो नि त हजुर है अनि यस्ता धेरै कतिवटा कुरा हुँदा पनि सायद पार्टीमा म उपस्थित रहँदा धेरै काम कुरोहरूमा पार्टीले गर्न नचाहेको धेरैको निम्ति म छुचो भएँ है अब तपाईँलाई सिधै कुरा गर्छौँ पताबुङमा विनय तामाङ जाँदा विरोध गर्ने म मात्रै थिएँ है अब धेरैजनाले गर्यो त्यसमा म पनि थिएँ त्यसमा पनि मसँग पार्टीले मन दुखाइयो अनि अरू धेरै कुराहरूमा मन दुखाउँदै गयो अनि बिस्तारै बिस्तारै अब काहीँ न काहीँ हामीलाई अलिकति पार्टीगतै है हाम्रो कुराहरू नसुनिएको जस्तै केन्द्रीय समितिमा मैले आफ्नो पुरा हामीले 2017 जति सोचेको कुराहरू है गुम्सिएर सिकेका कुराहरू राजनीतिका ज्ञानहरू त्यहाँ पोख्दा पनि त्यहाँनिर त्यति चासो नदिएको जस्तो गर्दाखेरि चाहिँ अब मैले पनि सोचेँ मैले पार्टीलाई अघिदेखि नै आगाज गरिदिँदै थिएँ है सचेत गराउँदै थिएँ मायाले संसार थाम्दैन है मैले आफ्नो दिँदै थिएँ तर पार्टीले के गर्यो भने यसलाई अलिकति भए पनि तातो कान लागेन क्या अनि हेर्नुहोस् पर्खिनु त हामीले 4 त्यसै पर्ख्यौँ नि समयलाई पर्ख्यौँ नि है अब त हामी समयसँग हिँड्नै पर्छ नि त होइन समयको हिसाबले चल्नुपर्छ अनि म तपाईँलाई एउटै कुरा गर्छु अब म गोर्खा जनमुक्ति मोर्चामा फर्किदिनँ किन भन्नुहुन्छ भने मैले यो पार्टीलाई है 13 दिएँ हजुर एउटा 13 एउटा युवाले दिनु भनेको आफ्नो क्रिम एज थियो नि त है अनि अहिलेको समयमा हामीले नै त्यो पार्टीमा बसेर कतिवटा हामीले ग्राउन्डको रियालिटीहरू भन्दाखेरि माथि अलिकति नबुझेको नबुझिदिने नसुनिदिने है यस्तो धेरै कुराहरूले चाहिँ हामीलाई पनि लाग्यो कि अब त्यहाँनिर नयाँ भाइहरू आओस् है नयाँ अनुहारहरू आएर उनीहरूलाई हामीले स्वतन्त्र रूपमा काम गर्नु दिनुपर्छ हजुर होइन यही सोच लिएर चाहिँ मैले राजीनामा दिएको तपाईँले आफ्नो राजीनामा पत्रमा पनि लेख्नु भएको छ कि विगतमा डाक्टर हर्कबहादुर छेत्रीले पार्टी छोडे अनमोल प्रसादले पार्टी छोडे अन्य नेताहरूले पार्टी छोडेको कुरा पनि गर्नुभएको छ तर पनि पार्टीले त्यो आउने भविष्यको खतरालाई महसुस गरेर सचेत हुने काम गरेन भनेर तपाईँले त्यहाँनिर कहीँ कतै लेख्नु भएको छ है त्यसपछि पछिल्लो समयमा फर्केर बिपी बजगाईहरूले पार्टी छोडे अन्यले पार्टी छोड्दै गए विमल गुरुङले तृणमूलसँग हात मिलाइसकेपछि त युवा कार्यकर्ता त धेरैले पार्टी छोडे कसैले चुपचाप छोडे कसैले राजीनामा दिएर नै छोडे धेरैजना युवा कार्यकर्ताहरू जो विस्थापित भएका थिए जो विमल गुरुङसँगै खटिरहेका थिए आज उनको साथमा छैनन् अब तपाईँको साथ पनि विमल गुरुङसँग टुट्यो है यो विमल गुरुङको निम्ति अथवा गोर्खा जनमुक्ति मोर्चाको निम्ति आउँदो दिनको खतराको घन्टी नै हो अब यसलाई चाहिँ म यसरी हेर्छु हेर्नुहोस् राजनीतिमा मेरो हिसाबमा है हजुर सही भिजन बोकेर आउनु पऱ्यो नि होइन नराम्रो रिजन बोकेर त आउनु भएन नि त है अब गोर्खा जनमुक्ति मोर्चामा कस्ता व्यक्तिहरू आउँदैछ त्यो पार्टीले नै चिन्तन मनन गर्नु पऱ्यो नि होइन अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई मैले कालिम्पोङ जिल्ला समितिको बैठकमा नि विमल गुरुङज्यूलाई स्पष्ट भनेको तपाईँ कप्तान हो देब्रे कसलाई खेलाउनुहुन्छ दाहिने कसलाई खेलाउनुहुन्छ डिफेन्सिभ कसलाई राख्नुहुन्छ गोलकिपर कसलाई राख्नुहुन्छ होइन यो सबै तपाईँमाथि निर्भर गर्छ भनेर उहाँलाई मैले दिएको अनि हाम्रो पनि एउटा कार्यकर्ता पनि एउटा इज्जत हुन्छ नि त होइन कार्यकर्ता पनि एउटा इज्जत हुन्छ एउटा गाउँठाउँमा गरिमा हुन्छ आत्मस्वाभिमान हुन्छ हेर्नुहोस् प्रत्येक विस्थापितले जब 2020 दिन काहीँ न काहीँ आफ्नो स्वाभिमान पनि गिर्वी राख्यो नि त गिर्वी राखेको थियो राखेको है है किन भन्नुहुन्छ भने जुन दललाई हामीलाई 13 गाली गर्नु सिकायो त्यो दलसँग अचानक हामी मिल्नु भनेको चाहिँ एउटा हामी गोर्खे जातिको त्यो जुन चाहिँ एउटा स्वभाव छ
I know. This man, what's an up? You friendly to the Saraposan? No, sir. I know. Only Titibella Biro Dornova, and at a barley. Yellows, Titibella Kitibani, Tobalaboni, Kolkotama, Odex, Bimul Gurunju Onu, the Kremukaling Mura, and Palergago. No, sir. Kinabon, someone is it, and Dazla Marin, Moon more Suman Ragon. No, sir. Oi? Only Dazula just a police leader at a racket to two Zani Zani. What a two Dazu Bosek room my Posekman Junta. Kinaman Dazu Soyton and Moon Juman is so later about the Tangagunda. I know. Only Zaba Samatian near Kune Mahol to the Trugman Dam Latin. The Rick say I'm leaving you. I mean, soon the Sugar Gora Luzunata. Bonnie got at the Tangor Bosuni, and a Buddha Goroponi. I mean, Angel Summoning Paramines, Angel Summoning does La Somme Dinoborsa. And not as it borsa. 20 अक्टोबर मा दाजुले है 2020 मा अनि आज 2 अक्टोबर है एक वर्ष मैले पनि हेरे नि त दाजु कतिको परिपक्व भएर आउनु भयो भनेर हैन अनि त केन्द्रीय समिति कतिको परिपक्व भएर आयो हामीले चाहिँ तपाईले विगतको 17 देखिको 18 19 को स्टेटस हेर्नु भयो भने हामीले भन्थ्यौ नि अब आउने विमल गुरुङ चाहिँ परिपक्व भएर आको हुन्छ भनेर भन्थ्यौ हैन अनि दाजुलाई दोष दिएको हैन दाजु कहिनकाहीँ परिपक्व भएर आए भने माथलो सेक्सन अलिक सुध्रेको देखे पनि तल्लो सेक्सनलाई जुनलाई पावर दिएको छ त्यो सेक्सन चाहिँ फेरि बिग्रेर जाँदैछ यहाँनिर विमल गुरुङको परिपक्वता तर देखिएको छैन नि अहिले सम्म हेर्नुस् उहाँको परिपक्वता अब एउटा कुरा चाहिँ के भन्छु भने उहाँले हामी त्यो क्याडरहरुसँग बस्दाखेरि धेरै वटा कुराहरु कहिनका उहाँको चेन्जेस आको छ तर एउटा उहाँ राष्ट्रिय स्तरको नेता भएको कारणले गर्दा उहाँ एउटा राष्ट्रिय स्तरको नेतृत्व भएको कारणले गर्दा चाहिँ उहाँको स्तर त्यही हुनुपर्ने हो हैन अनि मलाई के लाग्छ भने यो पार्टी भन्दा ठूलो चाहिँ हाम्रो जातीय संघर्ष हो नि त हजुर राजनीति भन्दा ठूलो चाहिँ जातीय संघर्ष हो नि त हजुर हैन अनि अब दाजुको नि अब उहाँले जुन तरिकाले सोच्नु भएको छ है उहाँको एनर्जी लेभल म अहिले पनि राम्रो लाग्छ है उहाँको जुन हिसाब छ म आज दिनमा हारेर पनि है हामी नै भन्छु त्यति बेला हार्दा हामी थियौ हारेर पनि उहाँको एउटा समाजप्रतिको गर्ने एउटा उहाँको इमानदारीतामा मलाई कुनै शंका छैन हेर्नुस् अहिले पनि म भन्छु है उहाँको जाति चिनारी उहाँको मुद्दाप्रतिको इमानदारीता मलाई अहिले पनि म उहाँलाई माया लाग्छ र इमानदार भन्छु तर उहाँको कार्यशैलीमा जुन चाहिँ कार्यशैली आज गएर जाँदैछ है आजको दिनमा हेर्नुस् सिधा तपाईलाई भन्नु पर्दाखेरि एउटा कुरा के हो नि जति पनि बाहिरबाट आउने व्यक्तिहरूलाई उहाँले कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ तर आफ्नो जसले दुःखमा साथ दिने भाइहरू साथीभाइहरूलाई उहाँले अब बोली भन्यो 2017 को राप सहनु सक्ने केटाहरूलाई युथहरूलाई त दाजुले अहिले चलाउनु पर्ने हो नि त मैदानमा सञ्जीव लामा किन गयो त है सञ्जीव लामा जस्तो साथी है कहिनकाहीँ गुमायौँ हामीले गुमाउँदै गयौँ त्यसरी क्या अनि विजय बीपी बजगाईज्यूको भन्नुभयो बीपी बजगाईज्यूको पनि हामीले एउटा तपाईलाई अब कतिवटा कुरा आज भन्न मन लागेर भन्दै गए बीपी बजगाईज्यूले नि छोड्नु हुँदाखेरि हामी के असमञ्जसमा थियौँ के गर्नुपर्ने तर त्यतिबेला नि हामीले पार्टी हेर्यौँ क्या पार्टीको अवस्था सही छैन है पार्टीको अवस्था सही छैन भनेर अनि आजको दिनमा चाहिँ मैले तपाईलाई अघि भनिहालेँ नि अहिले चाहिँ पार्टीको स्थिति पहाडमा सबै दल जर्सी लाएर खेल्दैछ हजुर अनि यति बेला बिरेन भुजेलले गोर्खा जनमुक्ति मोर्चा छोड्नु भनेको दुःखमा छ र छोडेको छ होइन दुःखमा साथ दिउँ ल्याएर मैदानमा राखिदिएको छौँ गोर्खा जनमुक्ति मोर्चा स्वतन्त्र छ अब नीति निर्धारण जसको सही हुन्छ जुन पार्टीले जातिको हितमा काम गर्छ त्यो पार्टीले जित्छ नि तपाईँ भन्नुहुँदैछ विमल गुरुङ इमान्दार छ है अहिले पनि भन्नुहुँदैछ विमल गुरुङ इमान्दार छ फेरि छोड्नुहुँदैछ विमल गुरुङको साथ अलिकति त्यहाँ कन्ट्राडिक्सन विरोधाभास देखियो नि विमल गुरुङ एकातिर इमान्दार छ भन्नुहुँदैछ अर्कोतिर जातिको निम्ति म खड्छु लड्छु भन्नुहुँदैछ विमल गुरुङको साथ छोड्नु हुँदैछ हेर्नुहोस् अहिले तपाईँलाई एउटा कुरा म क्लियर गर्न चाहन्छु है मेरो पनि केस मिलेको छैन म जुन कारणले 2017 यता विस्थापित बनिनु पऱ्यो है म कोर्ट केसहरू धाउनु पाइनँ अब मेरो तृणमूलसँगको झगडा हो विभिन्न मुद्दाहरू लागिरहेछ विभिन्न मुद्दाहरू थियो है मेरो तृणमूलसँगै झगडा भएको कि यसको मुद्दाले मेरो घर कुड्की भयो अनि त्यो कुड्की भइसकेपछि म डेट जान सकिनँ किनभने त्यति बेला 17 को सबैलाई थाहा थियो त्यस पश्चात कुड्की भयो कुड्की भइसकेपछि त्यो केस अहिले पनि मेरो मिलेको छैन उहाँको अब उहाँहरूको अध्यक्षहरूको त मिल्यो होला सायद है तर मेरो चाहिँ मिलेको छैन तपाईँहरूलाई पार्टीका अध्यक्ष विमल गुरुङले पनि एकजना कार्यकर्ता भएको हैसियतमा तिमीहरूको के कतिको त्यो लिगल स्ट्याटस के छ कसो छ भन्ने बुझ्ने काम कहिले काहीँ गरेको छ गरेको थियो हेर्नुहोस् यो कुरालाई अलिकति गर्दाखेरि म तपाईँलाई अलिक घुमाएर भन्छु है मेन चाहिँ कुरा के हो भने
तृणमूल सँग दाजुको गठबन्धन हुँदा सबभन्दा ठुलो चोट खाने व्यक्ति परिवारहरु हाम्रो हो र पनि घरलाई सम्झाइ बुझाइ हामीले चल्यौँ है अनि अब वरुण दाजुको त कस्टोडियल डेथ भएको हजुर हैन कस्टोडियल डेथ भएको त्यो केस धरि मैले आज पार्टीको हितेर खोल्न सकेको छैन नि त हैन त्यो त खोल्नु पर्ने हो म हाम्रो परिवारले त न्याय पाउनु पर्ने हो नि त खोल्नु पाएको छैन किनभने मेरो केस पनि मिलेको छैन अब मैले काही फाइल गर्ने बित्तिकै मलाई अप्ठ्यारो परिस्थिति हुने सम्भावना बढी छ अनि त्यो सबै कुराहरू देखेर है त्यो कुराहरूमा देखेर अनि दाजुको त्यो छ है अनि अर्को कुरा तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो अब यहाँनिर के हुँदैछ भने मन दुखाउ भन्ने के कुरा हुँदैछ है अनि धेरै कुराहरू छ पार्टीभित्र पनि धेरै छ तर अब कालिम्पोङको परिप्रेक्ष्यमा अब कालिम्पोङको एउटा विषयवस्तुलाई लिएर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने कालिम्पोङमा चाहिँ गोर्खा जनमुक्ति मोर्चामा जुन खाले हुँदैछ है मैले आफूलाई यति साह्रो तल निम्न स्तरमा झारेर पनि सबैलाई कसैलाई मन दुखायो भने पार्टीको हितमा भनेर है माफ माग्दै लु है काहीँ गल्ती गरेको छ भने नरिसाउने भनेर सबैलाई समेट्ने कामहरू गरेँ है तर माथिल्लो पक्षमा अलिकति काहीँ न काहीँ त्यो हामीले गरिरह्यौँ क्या हो अब यिनीहरूले गरिहाल्छ मतलब भन्छ नि सिधा रुखलाई चाहिँ बारम्बार काटिन्छ आरान लगाइन्छ त्यस्तै खाले अनुभव भयो क्या हो अनि मेरो कारणले फेरि कालिम्पोङमा मैले युथ फर्मेसन नभएको पनि देखेँ तपाईँकै कारणले हजुर किन यो जिल्ला समिति गठन नभएको कुराहरू अब पाएँ होइन मैले त्यो पनि भनेँ अनि अर्को कुरो म बस्दाखेरि त्यो जिल्ला कमिटी फर्मेसन हुँदैन भने त म किन बस्ने त्यहाँ होइन मेरो कारणले गर्दामा घरि टाउन कमिटी घरि जिल्ला समिति भनेर भन्छ अनि मलाई लाग्यो कि मेरो कारणले पार्टी साङ्गठनिक हिसाबमा काहीँ बढ्नु सकेको छैन भने त्यहाँबाट पनि बिरेन भुजेल निस्किनुपर्छ बिरेन भुजेललाई चाहिँ भनेपछि पार्टीको पक्षबाट एउटा राम्रो पोस्ट चाहिएको थियो त्यो पोस्ट नपाउँदाखेरि चाहिँ बिरेन भुजेलले पार्टी छोडेको हो हेर्नुहोस् मैले आजीवन चुनाउ लड्दिनँ भने भन्नुभयो तर चुनाउ लड्नु लड्दिनँ भन्नुभयो नि त तर पार्टीको पोर्टफोलियो त कहीँ होल्ड गरेर बस्छु भन्ने सोच्नु भएको थियो होला अनि त्यो विमल गुरुङसँग पनि कुराकानी भएको थियो होला सायद त्यो पोस्टहरू नपाउँदाखेरि है तपाईँले पार्टी छोड्नु भएको हो कि अरू मान्छेहरूले चाहिँ पार्टीमा पद पाइरहेछ तपाईँले पाउनु भएन छोड्नु भएको होला त्यसरी म तपाईँलाई स्पष्ट राखिदिन्छु यो कुरा हामीले जुन खाले एउटा मैले टेक राखेको थिएँ जिल्ला समितिको दिन किनभने मैले आज यहाँ जे बोल्दैछु त्यो उनीहरूले पनि सुनेको हुनुपर्छ मैले भनेको थिएँ पार्टीलाई बिरेन भुजेलले आजीवन चुनाउ लड्दिनँ भनेर पार्टीको अगाडि बलिवेदीमा चढ्नु पनि तयार छ गोर्खा जनमुक्ति मोर्चालाई बचाउनु अब पार्टीले बिरेन भुजेललाई कहाँ राखेर चलाउनु यो पार्टीको विषयवस्तु हो मैले स्पष्ट राखेको थिएँ एउटा कुरा अनि कालिम्पोङको जिल्ला समिति सायद विगतको विमल गुरुङज्यूको भिजिटमा जिल्ला समिति गठन हुँदाखेरि बिरेन भुजेलले आफ्नो नाम लेखेर दिएको थिएन है त्यहाँ होइन यो तपाईँले तोपदेन भोटियालाई सोध्नु सक्नुहुन्छ इभन युवा मोर्चाको अहदामा हुने व्यक्तिहरूलाई पनि सोध्दा हुन्छ बिरेन भुजेलले त्यहाँनिर आफ्नो नाम लेखेन समष्टिबाट भने अन्य साथीहरूको नाम लेखेर पठाएर चाहिँ म त्यहाँनिर जिल्ला समिति पुनः गठन हुने दिनै 10 तारिकको दिन निस्केको व्यक्ति हो मलाई त्यहाँनिर बस्नु इच्छा थिएन है बिरेनले बिरेन भुजेललाई त 35 नम्बर समष्टिको डल्लै जिम्मा दिएको विमल गुरुङले हजुर है अनि यो समष्टिको जिम्मेवारी मैले यहाँको स्थानीय युवालाई नै जिम्मा दिएको छु है एकजनालाई अनि उहाँले नै गरोस् भन्ने मेरो इच्छा छ अनि अर्को कुरा जुन चाहिँ त्यो जिल्ला समितिको मिटिङमा पनि मैले आफ्नो दावेदारी पेस नगरिकन निस्केको व्यक्तिलाई काहीँ न काहीँ पार्टीले नै यहाँ बस्नुपर्छ भन्ने एउटा दबाउ दियो अनि त्यो दबाउको विषयमा काम गर्नु उनीहरूलाई मैले लु गर भने तर यस्तो नि जहाँनिर अब पार्टीले मलाई कहाँ उपयोग गर्न सक्छ म नि हेर्छु नि त होइन तर हेर्दा हेर्दा कति वर्ष बित्यो भन्नुहोस् त 1 वर्ष बितिसक्यो नि त हाम्रो उमेर त त्यसै 3 वर्ष त विस्थापित बनेर गयो 3.5 वर्ष होइन अझै 1 वर्ष अनि अहिले पनि आएर मलाई केन्द्रीय समितिबाट बैठक भयो है एकदम तँलाई युथको प्रेसिडेन्ट दिने आइज भनेर तर हेर्नुहोस् म युथको पोस्टको लागि चाहिँ आएको होइन होइन तर मैले चाहिँ बाटो छोडिदिएको मात्रै हो गर्नुहोस् तपाईँहरू मेरो कारणले जिल्ला समितिमा यो पार्टीमा कुनै पनि साङ्गठनिक विस्तार हुँदाखेरि कहीँ पनि त्यहाँनिर रुकावट हुन्छ भने चाहिँ म निस्केको अनि एउटा कुरो चाहिँ म चाहिँ तपाईँलाई भन्छु हेर्नुहोस् म यत्रो वर्ष पार्टीको निम्ति बाँचेँ कि यत्रो वर्ष पार्टीको निम्ति बाँचेँ अनि मेरो अन्तरात्माले पनि भन्दै थियो कि अब काहीँ न काहीँ त्यो जातिकै लागि बाँच्नुपर्छ भनेर अनि दाजुले त्यत्रो दिएको बलिदान एउटा पार्टीमा सीमित राखेर पनि बाँच्नु चाहदिनँ क्या म अनि जातिको हितमा काम गर्ने सोचेर नै
मैले चाहिँ अब त्यो पोस्ट भोटमा उठ्ने त्यो सबै राजनीतिदेखि अलिक माथि उठेर हामीले काम गर्नु भन्ने सोचले नै राजीनामा दिएको. अब पार्टीको निम्ति होइन जातिको निम्ति काम गर्छु भन्नुहुँदैछ. पहाडमा झरिच्याउ जस्तो राजनैतिक पार्टीहरूको जन्म भइरहेको छ है. विभिन्न राजनैतिक पार्टीका नेताहरूले पनि त सम्पर्क गरे होला. बिरेन भुजेलले राजीनामा दिइसकेपछि त बिरेन भुजेलसँग सम्पर्क स्थापित गर्नुपर्छ भनेर धेरै राजनैतिक नेताहरूले पनि सम्पर्क गरे होला. गरे हजुर आएको आएको छ. फोन मेरोमा त आएको छैन तर छेउछेउबाट जति पनि छ सबैले फोन गर्नुहुँदैछ. हेर्नुहोस् म चाहिँ के भन्छु भने मैदानमा खेल्छ जसले स्पष्ट रणनीति होइन नीति निर्धारण देखाउन सक्छ उसले जित्ने हो नि त. पहाडमा त त्यो नीति भएको राजनैतिक दलहरू छ के नेताहरू छ के. एउटा कुरो चाहिँ मलाई के लाग्छ भने पार्टी अब जनमत जुन गएको छ जनादेश त्यसले त पहाडको जनादेशले त स्पष्ट बताइसकेको छ मुद्दाप्रति इमान्दार हुनुपर्छ. हजुर चिनारीको निम्ति जनादेश गएको छ यहाँ है त्यो हामीले भुल्नु हुँदैन. अहिले 100 टिएमसीको झन्डा पक्रेको फोटो हाल्छ 150 गोजामुको झन्डा पक्रेको त्यो उता प्रजातान्त्रिक पार्टीको 150-200 यो त सब नाटक हो. अरू यस्तो झन्डा थाप्ने हो भने त 2019 नै गोजामुमु 2 पहाड जितेको हो नि होइन. यो झन्डा त त्यो विचाराहरूको बाध्यता हो. कसैलाई काम दिन्छु भनेको हुन्छ कसैलाई है. सबभन्दा ठुलो कुरो नीति निर्धारण हुनु पऱ्यो. पार्टीको टेक स्पष्ट हुनु पऱ्यो. अनि हामीलाई चाहिँ लाग्छ मलाई चाहिँ के लाग्छ भने सही व्यक्तिलाई आज तपाईँलाई एउटा कुरा भन्नु मन लाग्यो है. गोरामुमु सकिएको पार्टी हो नि त होइन. सुभाष घिसिङ पश्चात गोरामुमु सक्यो. गोरामुमु किन फर्क्यो भन्दाखेरि चाहिँ काहीँ न काहीँ नीरज जिम्बा र अजय एडवर्डले फर्काएको हो नि त होइन. मान्छे मोहन घिसिङ हेरेर जोडेको होइन यो यथार्थ हो. तर काहीँ न काहीँ नीरज जिम्बा र अजय एडवर्डज्यूले फर्काउनु भएको हो यो यथार्थ हो. आजको दिनमा अझ यहाँ गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङज्यूसँग मन दुखाउनेहरूले चाहिँ उहाँको छेउछेउमा चाहिँ मन पराउने मान्छेहरू राख्नु पऱ्यो नि त ताकि त्यो सर्कलले पनि उहाँको एउटा पार्टी सुरक्षित बसोस् भन्ने हुनु पऱ्यो नि त. अनि यो चाहिँ काहीँ न काहीँ भएन. विमल गुरुङमा त्यस्तो काम गर्ने जातिको निम्ति काम गर्छु भन्ने रणनीति छैन. तपाईँ त पार्टीभित्र धेरै वर्षसम्म खट्नु भएको दाजुसँग एकदम दाजुको दाहिने हात भएर खट्नु भएको हो होइन. दाजुमा इमान्दारी त छ हेर्नुहोस् त्यसमा होइन इमान्दारी त छ ठिक शङ्का छैन. हेर्नुहोस् इमान्दारी त छ माने तर रणनीति पनि त हुनु पऱ्यो. रणनीति छैन. रणनीति सिधै कुरा भन्नुपर्छ. रणनीति छैन यो यथार्थ हो. रणनीति होइन हामीले रणनीतिको कमी महसुस गरेर नै म आजको दिनमा किनभने हामीले अब 13 त दिउँ नि अब अझै कति वर्ष दिनुपर्ने त होइन. अनि अब के चाहिँ छ पार्टीको रणनीति भन्दाखेरि अगाडि केही पनि छैन. हेर्नुहोस् सिधै कुरो बिजेपीले जुन खाले एउटा दाजुलाई ब्याकफुटमा ल्याएर फ्याँकिदियो नि अब दाजुलाई बाध्यता पहाड पोस्नु पऱ्यो है. यहाँनिर धेरैवटा अब केन्द्रको उदासीन नीतिले पनि यहाँनिर हाम्रो जातिलाई काहीँ न काहीँ पछि सारेको छ. त्यो पनि हामीले मान्नुपर्छ स्वीकार गर्नुपर्छ. त्यो चाहिँ कहीँ कतै केन्द्रलाई सपोर्ट गर्ने दल जस्तै विमल गुरुङकै कुरा गरौँ. विमल गुरुङहरूमा रणनीतिको अभाव नै त होला नि त. दबाउ दिन सकेन त्यसपछि उनीहरू ब्याकफुटमा जानु पऱ्यो होइन. एउटा कुरो हेर्नुहोस् म तपाईँलाई स्पष्ट भन्न चाहन्छु. अहिलेको जति पनि दलहरू छ नि पाहाडमा है जतिले पनि दबाउ दिने कुरा गर्दैछ नि त्योभन्दा बढी दबाउ चाहिँ गोदामुङले दिएको हो. केन्द्र सरकार पनि हाम्रो मुद्दाप्रति इमान्दार छैन भन्ने कुरा चाहिँ मैले पनि बुझेको कुरो हो है. किनभने उहाँले जुन खाले हो जाएगा अब त्यो आश्वासनमा हामी कति खुसी हुन्थ्यौँ होइन. धेरै खुसी हुने व्यक्तिहरू अनि त्यो कुरा बुझेको कारणले नै 2020 लिएको टेक दाजुले जुन चाहिँ कलकत्तामा आएर लिनुभएको टेकलाई मैले काहीँ न काहीँ समर्थन जनाएँ. मैले धेरैलाई कन्भिन्स पनि गराएँ नि त पाहाडमा. हामीले धेरैलाई होइन दाजुको बाध्यता दाजुको बाध्यता भनेर हामीले सम्झायौँ अनि बुझायौँ पनि है जति सक्यौँ हामी है. अनि हाम्रो सर्कलहरूलाई पनि त्यो हिसाबमा काम गर्यौँ. तर एउटा कुरा यस्तो नि हामीले 3 विस्थापित भएर चाहिँ के सिकेर आयौँ त. राजनीतिक चेतना अझै हाम्रो जागेको छैन क्या हो भन्ने एउटा भयो क्या. अनि आएर हामीले एउटा हाम्रो चाहिँ कुरा सोच चाहिँ के थियो भनेदेखि काहीँ न काहीँ है पार्टीमा नयाँ अनुहारहरू समाजले मान्यता दिएकोहरू जातिप्रति इमान्दार नेतृत्वहरू आओस् न गरोस् हामी प्लेटफर्म दिउँ न उनीहरूलाई भन्ने सोच लिएर चाहिँ हामी बसेको हो नि त. तर यहाँ अहिले हेर्नुहुन्छ भने अब हेर्नुहुन्छ भने त्यो काहीँ न काहीँ अब सिधै कुरा भन्दाखेरि फेकिएकोहरू है उब्रेकोहरू बटुलेर त हुँदैन नि हो कि भन्नुहोस्. अहिले गोजम्मो म पार्टीभित्र विमल गुरुङको नेतृत्वमा चलेको गोजामुभित्र चाहिँ अहिले उब्रेको मान्छेहरू मात्रै छ होइन. गोजामु मात्रै हुँदैन पाहाडको म्याक्सिमम दलहरूमा हेर्नुहोस् है. किनभने अब म नो एनिमी हजुर है एउटा जिरो एनिमी लिएर
काम गर्ने सोच राखेको छु है जातिको निम्ति गर्नुपर्छ भनेर मैले कसैलाई नराम्रो भनेर हुँदैन तर पहाडमा प्राय दलमा नै त्यस्ता छ हैन क्या अनि अहिले नयाँ दलमा हेर्नुभयो भने तपाईले के देख्नुहुन्छ हैन त्यही हाम्रै दलबाट छुटेर गोर्खा जनमुक्ति मोर्चा भन्नु पर्यो भाइ गोर्खा जनमुक्ति मोर्चाबाट छुटेर गएकोहरु छन् अनि मैले देखेको कालिम्पोङ दार्जिलिङ खरसाङमा नयाँ अनुहारहरु पनि राजनीतिमा आउन चाहन्छ हेर्नुस् है आजको दिनमा जति दल बन्ने उति मान्छेहरु किन त्यहाँ भेला हुँदैछ भन्नुस् त एउटा प्रकृतिको नै एउटा नियम छ नि हैन कुनै पनि समय एउटा बढेर जान्छ पौधा बढेर जान्छ अनि त्यसको जब जरा फैलिनु दिदैन तब उ पटबाट फुट्नु पर्छ नि त पहाडमा त्यस्तै भयो के हो 21 मेरो हिसाबमा 21 वर्ष गोरा मुमुले शासन गर्दाखेरि अरु कुनै लिडरशिप होला जन्मिनु दिएन अनि त्यस समय त्यो मुद्दालाई छैटौं अनुसूचीको विरोध गरेर गोर्खाल्यान्डको आवाज लिएर गोर्खा जनमुक्ति मोर्चा आयो अनि नयाँ त्यसमा विनय तामाङ अनि थापाले मौका पायो अनि त्यो अवसरलाई लिएर उनीहरूले एउटा दल बोलियो भन्यो है अब हामीले त विगतलाई पनि लिनु पर्यो नि त्यसरी नै अहिले यता भागो नयाँ पार्टी तान्त्रिक पार्टीहरू निस्केको छ है त्यहाँनिर अब त्यो कतिवटा कुराहरू भएको छ अनि त्यसरी नै अब अजय एडवर्ड ज्यूले नै एउटा पार्टी खोल्नु हुँदैछ त्यहाँ पनि अब त्यति नै सेक्सन हुन्छ तर सिधा कुरा चाहिँ के हो भने जसले नीति निर्धारण सही गर्छ जातिको हितमा अघि आउँछ जित्ने उनले हो अनि त्यसकै जसले सही काम गर्छ चाहे भोलिको दिनमा त्यो गोर्खा जनमुक्ति मोर्चाले गरोस् है चाहे त्यो भोलिको दिनमा यता भाजपाले गरोस् चाहे यहाँ प्रजातान्त्रिक पार्टीले गरोस् चाहे जनताको हितमा गर्नु पर्यो जनताको हितमा गरेको छ नि बिरेन चाहिँ त्यहाँ उभिएको हुन्छ अहिले नै तपाईँले कुनै राजनैतिक दलमा जान्छु भनेर सोच बनाइसक्नु चाहिँ भएको छैन कि बनाइसक्नु भएको छ कि कुनै राजनैतिक दलसँग तपाईँको सम्पर्क स्थापित भइसकेर नै तपाईँले यताबाट पार्टीबाट राजीनामा पनि घोषणा गर्नुभएको हेर्नुहोस् म पार्टीमा जाने भए 2017 मलाई 18 नै धेरै ठुल्ठुलो अफरहरू आएको है ममता ब्यानर्जी सिएमसँग बसाइदिन्छु वरुण दाजुको लागि कमिसनरको पोस्टमा तँ बस धेरैवटा अफर आयो अनि त्यति बेला मैले भनेको थिएँ म विमल गुरुङ बिनाको तिरङ्गा झन्डा अप्नाउँदिनँ भनेर भने अनि त्यसरी नै म आफ्नो टेक लिएपछि म स्पष्ट राख्न चाहन्छु आफूलाई जसरी मैले गोर्खा जनमुक्ति मोर्चा छोडेँ अब म यो फर्किने कुरा हुँदैन है अनि मैले दिएको वचन लाई मैले नै कायम गर्नु सकिनँ नि मेरो इज्जत छैन जस्तो लाग्छ मलाई होइन अनि अब तपाईँलाई भन्दाखेरि के अरे अब धेरैवटा समयहरूमा है परिस्थितिमा अब फोनहरू त गऱ्यो अघि मैले धेरैलाई भन्दै म गर्दिनँ अनि मेरो चाहिँ आफ्नै एउटा अडान छ मैले भने है मेरो आफ्नो अडान छ अहिले नै म कुनै राजनीतिक दलमा जाने होइन म दसैँ तिहार अलिकति शान्तिसँगले मनाउने है अनि त्यसपछि कानुन प्रक्रिया छ है मेरो केसहरू मिलेको छैन अघि तपाईँलाई भनिहालेँ मेरो केसहरू मिलेको छैन है अनि त्यो केसको लागि मैले के गर्नुपर्ने मैले आफ्नो लयरसँग बात गरिसकेको छु है अनि बात गरेर अब त्यो पहिला म त्यो आफ्नो झमेलाहरू मेटाएर चाहिँ आउने सोच्ने भनेर सोचेको नि पार्टी छोडिसकेपछि राजीनामा घोषणा गरेपछि विमल गुरुङले पनि त तपाईँलाई त फोन गर्यो होला बात मार्नु भयो होला पार्टीमा फर्की भनेर भन्नुभयो होला के होइन दाजुसँग एउटा सम्बन्ध छ नि मैले कुनै समय कमिटमेन्ट पास गरेको थिएँ म विमल गुरुङको भाइ हो भनेर है गोली ठोक्छस् भने मेरो निधारमा ठोक भनेको थिएँ मैले दाजु मानेको सायद दाजुले भाइ माने कि मानेन मलाई थाहा छैन तर मैले चाहिँ दाजु मानेको है राजनीतिदेखि बाहिर पनि एउटा मानवताको एउटा नाता छ अनि म चाहिँ मानवताको हितमा बोल्ने व्यक्ति हो है अनि हुनसक्छ आज बाटो फेऱ्यौँ तर म आजदेखि गोर्खा जनमुक्ति मोर्चालाई स्पष्ट भन्न चाहन्छु म गोर्खा जनमुक्ति मोर्चा कहिले पनि फर्किदिनँ अब त्यो चाहिँ मेरो स्पष्ट अडान है विमल गुरुङले फर्कि भन्यो भने मलाई उहाँ आएर घरमै आयो भने म फर्किदिनँ है यो मेरो स्पष्ट अडान हो किनभने हेर्नुहोस् है मैले धेरै प्रतीक्षापछि मैले लिएको डिसिसन मैले हिजो र आजमा गरेको डिसिसन चाहिँ होइन मैले पहिल्यैदेखि नै पार्टीलाई हल्का एउटा सन्देश दिँदै थिएँ सुध्रिनु सप्रिनुपर्छ सपार्नुपर्छ सञ्जीव साथीले छोडेर गयो है मैले सञ्जीव साथीलाई भने अलिकति छिटो भएन भने किनभने हामीले पार्टीलाई अलिक बस्नु दिनु पऱ्यो चल्नु दिनु पऱ्यो होइन काम गर्नु दिनु पऱ्यो दाजुले कस्तो रणनीतिमा आएको छ त्यो बुझ्नु पऱ्यो केन्द्रीय समिति महासचिव रोशन दाजुले कस्तो खाले पहल गर्छ त्यो हेर्नु पऱ्यो समय त उहाँहरूलाई दिनु पऱ्यो नि होइन तर समय आउँदाखेरि चाहिँ के हुँदो रहेछ भने पार्टीमा चाहिँ अब त्यो हराएर जाँदो रहेछ अनि त्यो पर्खिने सिस्टम नगर्नुपर्ने रहेछ अनि समय मैले भने नि अघि नै समयलाई पर्ख्यौँ हामीले
है सत समय आउँछ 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 भनेर पर्ख्यौँ 3.5 वर्ष पर्ख्यौँ तर समय आएन क्या अनि हामी अब चाहिँ म पनि त्यो समयलाई पर्खिने पक्षमा छुइनँ समयसँगै हिँड्ने पक्षमा तपाईँले अघि नै भन्नुभयो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङमा सही रणनीति छैन भनेर भन्नुभयो है पार्टीमा सही रणनीति छोडेर जाँदा जाँदै राजीनामा दिइसक्नुभयो अन्तिम यो पार्टीलाई पुरानो तपाईँको पार्टीलाई रणनीति सही हुनुपर्छ भन्ने केही सन्देश दिन चाहनुहुन्छ यहाँ धेरैवटा कुरा खुलासा गर्नु नचाहँदै नचाहँदा पनि गर्नुपर्छ जस्तो लाग्यो मलाई है म एउटा केन्द्रीय समितिमा मैले रणनीतिको कमीको महसुस गरेर नै मैले केन्द्रीय समिति युवा मोर्चालाई पनि मैले भनेको हेर्नुहोस् पार्टीले जुन पार्टीले सही रणनीति देखाउँछ नि स्पष्ट रूपमा अनि मेरोमा त्यो रणनीति पनि छ हाम्रोमा भन्छु म मेरो म भन्दिनँ रणनीति मैले त्यहाँनिर अगाडि पस्केँ पनि है पस्किँदाखेरि सायद त्यसको बुझेन तर भविष्यमा गएर चाहिँ म त्यो रणनीति चाहिँ म कुनै दलसँग जोडिन्छु भन्ने म त पहिला पार्टी र जातिको हितमा त्यो प्रस्ताव राख्छु नि त उनीहरूले त्यो प्रस्तावलाई पारित गर्नु पऱ्यो बिरेन भुजेललाई त्यहाँ जान्छ भने अनि म त आफूलाई दुःख दिएर जातिको निम्ति लड्छु भनेर निस्केको व्यक्ति हो नि त होइन अनि यो सबै कुराहरू पस्किँदा नि उहाँहरूले नगर्दा मलाई काहीँ न काहीँ लाग्यो क्या अरे पार्टीलाई त यसरी बचाइँदैन होइन पार्टीलाई त यसरी बचाउनुपर्छ भन्ने एउटा थियो अनि म विशेष गरी आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति जिल्ला समिति सबैलाई त्यही भन्न चाहन्छु है रणनीतिको कमी आज म सायद मलाई नभनेको हो कि होइन अब उहाँभित्र हुनुसक्छ रणनीति तर पाहाडको जनताले चाहिँ अहिलेको समयमा चाहिँ सही रणनीति हेर्नेछ अनि हेर्छ हेर्छ अनि अर्को कुरा पार्टीको स्पष्ट नीति हेर्ने अनि टेक के लिन्छ त्यो हेर्न चाहन्छ है अनि म विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई चाहिँ यही भन्न चाहन्छु है तपाईँलाई चाहिँ हामीले एउटा राष्ट्रिय स्तरको नेता मानेको हौँ है अनि तपाईँले भन्नुभयो राजनीति है राजनीतिमा चाहिँ कोही शत्रु पनि हुँदैन कोही मित्र नै हुनुहुँदैन भनेर भन्नुभयो है त्यसमा मलाई अलिकति लागेको कारण चाहिँ किन भन्दाखेरि यो राजनीतिभन्दा चाहिँ हाम्रो जातीय सङ्घर्ष चाहिँ माथिल्लो स्तरको है अनि यसमा चाहिँ विशेष गरी है कतिवटा कुराहरू अब तपाईँहरूकोबाट अब हुनु पनि त्यो सम्भाषणमा कतिवटा कुरो त अब गइहाल्छ है तर पनि अब जति पनि रहेको साथीहरू छ है भाइहरू छ योग्य व्यक्तिहरूलाई तपाईँले एउटा सही ठाउँमा ल्याएर काम गर्नुपर्छ किनभने यो पार्टी तपाईँको हो अनि तपाईँले यो पार्टीलाई कहाँ लानुहुन्छ यो तपाईँमाथि छ म आज पनि भन्छु तपाईँ यो पार्टीको कप्तान हुनुहुन्छ अनि त यो पार्टीलाई तपाईँले देब्रे कसलाई खेलाउँदा दाहिने कसलाई खेलाएर है डिफेन्स कसलाई राख्ने अनि गोलकिपर कसलाई राख्ने त्यो तपाईँमाथि छ अनि आज समय समय एकदम राम्रो छ है अहिले तपाईँलाई हामीले मैले बिरेन भुजेलले दुःखमा साथ छोडेको छुइनँ है अनि तपाईँहरू एउटा सामान्य स्थितिमा हुनुहुन्छ दुःख त अहिले पार्टी पाहाडको समस्त पार्टीलाई छ राजनीतिक दलहरूलाई छ नयाँ आउने पार्टीहरूलाई पनि छ किनभने सत्तामा कोही पनि छैन अनि प्रतिस्पर्धा रणनीतिको छ है इमान्दारिताको छ अनि यो कुराहरूको विशेष गरी तपाईँहरूले अब आउँदो दिनहरूमा राम्रो काम गरेर जानुहोस् भन्ने म एउटा शुभकामना व्यक्त गर्न चाहन्छु कुरा यति हो आज राजीनामा दिएपछि तपाईँले विशेष बातचित अघि समय दिनुभयो धन्यवाद धन्यवाद गोर्खा जनमुक्ति मोर्चामा हामीले विगतदेखि नै देख्दै आएका छौँ धेरै मान्छेहरूले विमल गुरुङको साथ छोड्दै गए अनि आज त्यही क्रममा बिरेन भुजेलले पनि पार्टीको साथ छोडे उनले स्पष्टसँग भने विमल गुरुङसँग रणनीति छैन विमल गुरुङसँग रणनीति नभएकै कारण विमल गुरुङलाई राम्रा राम्रा मान्छेहरूले छोडिरहेको कुरा पनि बिरेन भुजेलले गरे अब विमल गुरुङसँग कस्तो रणनीति हुनुपर्ने हो अब विमल गुरुङले पार्टीलाई बचाउनका निम्ति कस्तो रणनीति अप्नाउनु पर्ने हो अब विमल गुरुङले पार्टीसँगै जातीय मुद्दालाई अघि बढाउनका निम्ति कस्तो रणनीति अप्नाउनु पर्ने हो छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गरेर छुट्टै राज्य नदिने ममता ब्यानर्जीसँग हात मिलाएपछि विमल गुरुङले उठाएका 3 जना प्रतिनिधिहरू पहाडबाट हारेर गए जनताले उनलाई सिकाइदिए कि गोर्खाल्यान्डका विरोधीहरूसँग हात मिलाउँदाखेरि पहाडका जनताले कहिले पनि स्वीकार गर्दैन भन्ने कुरा भर्खरै बितेको चुनावमा स्पष्ट बनिसकेको छ त्यति मात्र होइन तराई डुवर्समा विमल गुरुङले सपोर्ट गरेका सहयोग गरेका चुनाव प्रचारमा रात दिन खटेका प्रतिनिधिहरू पनि हारेका छन् अब विमल गुरुङसँग कस्तो रणनीति हुनुपर्ने हो सोच्न पर्ने कुरा गम्भीर छ हवस् त दर्शकवृन्द यो बिरेन भुजेलले राजीनामा दिइसकेपछिको विशेष कुराकानी थियो आगामी दिनमा अन्य मुद्दाहरूमा हामी भेट्नेछौँ तबसम्मको निम्ति म डिके वाइबालाई बिदा दिनुहोस् नमस्कार